नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द भर्खरै सम्पन्न भएको उपनिर्वाचनले देशको राजनीतिमा एक प्रकारको पराकम्पन सृजना गरेको छ यो उपनिर्वाचनले जस्तो खालको नतिजा दियो त्यो नतिजाबाट ठुला राजनैतिक दलहरूका लागि एक प्रकारको झापड हानिएको रूपमा यसलाई लिएको छ यो उपनिर्वाचनको नतिजाले के कुराको सङ्केत गरिरहेको छ अब देशको राजनीति के कसरी अगाडि बढ्ला राष्ट्रिय स्वतन्त्र पार्टी जसले गएको मङ्सिर चारको निर्वाचनमा जुन प्रकारको नतिजा प्राप्त गरेको थियो र अहिले जुन प्रकारको नतिजा यो उपनिर्वाचनमा उसले प्राप्त गर्यो अब देशमा राष्ट्रिय स्वतन्त्र पार्टीको रफ्तार के यही गतिमा अघि बढ्ने सङ्केत देखिएको हो हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक श्रवण शर्मा उहाँलाई म स्वागत गर्छु स्वागत छ धन्यवाद रोहितजी आराम हुनुहुन्छ ठिक छु यो भर्खरै सम्पन्न उपनिर्वाचनले देशको राजनीतिमा एक प्रकारको पराकम्पन नै सृजना गर्यो होइन कि कुन रूपमा लिनु भएको छ यहाँले यो यस अर्थमा पराकम्प भन्न सकिन्छ कि राष्ट्रपतिज्यूको सम्मानित सम्माननीय राष्ट्रपतिज्यूको निर्वाचन क्षेत्रमा जहाँबाट उहाँ चुनाव जितेर आउनु भएको थियो र पछि उहाँ राष्ट्रपतिमा चुनिएपछि त्यो क्षेत्र खाली भएको थियो त्यहाँ सम्मानित राष्ट्रपतिज्यूले जुन पार्टी राष्ट्रपति हुनुभन्दा अगाडि उहाँ जुन पार्टीमा हुनुहुन्थ्यो त्यही पार्टीको एकजना कार्यकर्ता त्यो नेपाली काङ्ग्रेस पार्टी छोडेर हिँडेर अर्को पार्टीमा गएर त्यो विजय चुनावमा जसरी एउटा चाहिँ प्रतिस्पर्धाविहीन जस्तो मत प्राप्त गरेर जित्नुभयो त्यो चाहिँ एक किसिमको पराकम्प होइन भूकम्प नै थियो त्यो तनावको त चितवन चितवनमा त झनै धेरै पहिला गत मङ्सिर चारको चुनावमा काङ्ग्रेस नेपाली काङ्ग्रेस नेकपा का एमाले जस्ता पार्टीहरूले ल्याएको मतभन्दा यो अस्ति दस गतेको चुनावमा मङ्सिर चारको भन्दा फिफ्टी पर्सेन्ट कम मत ल्याएका छन् त्यो पनि अर्को अर्को भूकम्प नै आएको हो अब यो भूकम्पको पराकम्पहरू कस्ता रहन्छन् भन्ने चाहिँ तपाईँले पराकम्प भन्नुभयो त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अब कसरी अगाडि बढ्छ त्यसमा निर्भर गर्छ मङ्सिर चारमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन प्रकारको मत प्राप्त गर्यो जति सिट आयो त्यो एउटा भूकम्प थियो त्यसैको त्यो निरन्तरताका रूपमा यसलाई पराकम्पन भन्दा पनि यति बेला जुन मत उसले प्राप्त गर्यो यो अर्को भूकम्प नै हो होइन यो सामान्य पराकम्पनका रूपमा यसलाई लिन सकेन त्योभन्दा मेरो विचारमा मङ्सिर चारको भन्दा यो चाहिँ ठुलो भूकम्प हो मङ्सिर चारको भन्दा यो ठुलो भूकम्प हो यो उपनिर्वाचन चाहिँ अब यसका अब आगामी झड्काहरू चाहिँ कस्तो देख्दै हुनुहुन्छ तपाईँले आगामी झड्काहरू चाहिँ एउटा त झड्का नेपाली काङ्ग्रेस नेकपा एमाले भित्र यो विषयलाई राष्ट्रिय स्वतन्त्र पार्टीको उदयलाई यो आश्चर्यजनक उदयलाई कसरी लिने ने र त्यसले आउने अर्को चौरासी सालको चुनावसम्ममा कस्तो अवस्था उत्पन्न होला भन्ने त्यहाँभित्र चाहिँ यो विषयमा सामान्य छलफल हुन थाल्नु नै एउटा झड्का हो अब यो झड्काले आगामी इलेक्सनमा कुन रूप लिन्छ भन्ने कुरा चाहिँ अबर राष्ट्रिय स्वतन्त्र पार्टीले अर्थात् भनौँ रवि लामिछाने छाने स्वर्णिम वाग्लेहरूले नेपालको राजनीतिलाई के दिन खोज्नुहुन्छ यो त काङ्ग्रेस र नेपाली काङ्ग्रेस र एमआलएले त चौसठीको इलेक्सनमा पनि यस्तै झड्का पाएका हुन् नि माओवादीबाट प्रत्यक्षमा माओवादीले झन्डै बहुमत सिट ल्याएको थियो होइन त्यो ठुलो झड्का दिएको थियो तर झड्का दिने आफै पछारियो हजुर त्यस यता चौसठीको इलेक्सनमा जसले झड्का दिएको थियो उसले झड्का दिने नै आफै पछारिँदै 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 आजको दिनमा आइपुग्दाखेरि उसको एक किसिमको मान्छेहरूले नाम बिर्सिने अवस्थामा आइपुग्यो होइन यसले के भन्ने रहेछ यो एक्सपिरियन्सले यो अनुभवले के भन्ने रहेछ भने झड्का दिने शक्तिहरू त्यस पछाडि झड्का दिइरहन नसक्ने गरी उभिन सक्छन् सक्दैनन् स्वतन्त्र पार्टीको पनि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि त्यही कुरालाई मात्रै भन्न सकिन्छ अब उपरान्त उहाँहरूले के सक्दैन अब जस्तो उभिन सक्छन् या सक्दैनन् भनेर त्यो भन्दाखेरि नि अब जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो खुट्टी हेरिरहँदा कस्तो देखिन्छ मैले किन पनि यो खुट्टीको कुरा गरेँ भने जस्तो थोरै समय मात्रै त्यो पार्टी सरकारमा रहन त हजुर होइन त्यसलाई पनि एउटा आधार मानेर यसको अब खुट्टा कतिको त्यो दरो होला या नहोला भनेर केही भन्न सकिन्छ सा? गएको जुन केही केही समय राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा रह्यो त्यति बेला उसले जे गर्यो त्यसलाई आधार मानेर मेरो विचारमा रोहितजी मेरो विचारमा गएको तिस वर्षमा अझ चौतिस वर्षमा नेपाली काङ्ग्रेस एमाले र त्यस पछाडि गएको सत्र अठार वर्षमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले यो राज्य देश नागरिक भन्ने चिजलाई जसरी लियो नि उसले कसरी लियो भनेदेखि यो राज्यमा भएका स्रोत साधन यो राज्यमा भएका अवसरहरू पार्टीलाई पार्टी वरिपरिका मान्छेलाई पार्टीका पार्टी नेताहरूका वरिपरिका मान्छेहरूलाई वितरण गर्ने जुन उनीहरूले सिद्धान्त नै पार्टीको भन्दा जनवाद भने पनि बहुदलीय जनवाद भने पनि माओवाद भने पनि प्रजातान्त्रिक समाजवाद भने पनि त्यसको खास कोर लक्ष्य चाहिँ के थियो भने त्यहाँ जति पनि रिसोर्सेसहरू छन् जति पनि अवस अवसरहरू छन् त्यो पार्टीका नेताहरूका आफन्त उनीहरू कार्यकर्ताहरूको बिचमा मात्र त्यसलाई वितरण गर्ने र आम नागरिकहरूका पीडा दुःख व्यथामा उनीहरूले कुनै वास्ता नगर्ने जुन एउटा पद्धतिलाई जुन खराबीलाई जुन एक किसिमको क्राइमलाई उनीहरूले त्यसैलाई पोलिटिक्स भने पार्टी राजनीति भने नि त्यसको पृष्ठभूमिमा त्यस त्यसलाई हेरेर राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो राष्ट्रिय स्वतन्त्र पार्टीको त्यसमा उहाँहरू सरकारमा गएर के कति काम गर्नुभयो सरकारमा त जम्मा एक महिना बस्नुभयो होला त्यही विश्वासको मत माग्दा माग्दै समय गएको सरकारमा होइन सरकारमा बसेर गरेका कामले भन्दा नै मेरो विचारमा नेपाली काङ्ग्रेस नेकपा का एमाले र नेकपा माओवादीले नेपाली नागरिकहरूलाई गरेको उपेक्षाको परिणति हो यो अब राष्ट्रिय स्वतन्त्र पार्टीले भोलिका दिनमा अहिले जो ठुला दलहरू छन् यी ठुला दलभन्दा पनि ठुलो दल बन्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले अब संसदमा कस्तो भूमिका निर्वाह गर्नुपर्छ एउटा र ऊ सरकारमा जाँदाखेरि चाहिँ उसका लागि र देशका लागि हितकर देख्नुहुन्छ या होइन संसदमा अब प्रतिपक्षको त्यो बेन्चमा बस्नुपर्छ के भन्नुहुन्छ त्यो उहाँहरूको कुरा हो एउटा पार्टी सार्वभौम निर्णायक हुन्छ उसले सार्वभौम निर्णय गर्न पाउँछ सरकारमा जाने नजाने या प्रतिपक्षमा बस्ने सरकारमा जाँदा कुन मन्त्री लिएर जाने कुन लिएर नजाने भन्ने त्यो उसको सार्वभौम निर्णयको अधिकार हो त्यसमा हामी जस्तो बाहिरियाहरूले जाऊ नजाऊ भन्न मिल्दैन र म भन्न पनि चाहन्न तर सरकारमा जानु र नजानुको पनि ठुलो कुरा होइन मेरो विचारमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएर गर्छ कि बाहिर बसेर गर्छ कि उदाहरणका लागि म तपाईँलाई भन्छु एउटा मेरो एकजना आफन्तको किडनीको ट्रान्सप्लान्टेसन भयो भक्तपुर मानव अङ्ग प्रत्यारोपण केन्द्रमा पाँच लाख रुपियाँले किडनी ट्रान्सप्लान्टेसन भयो यहाँ किन्डी ट्रान्सप्लान्ट गर्न दिल्ली बस्ने मान्छेहरूले यो देशको पैसा कति खर्च गरेका छन् केही नेताहरूको छ छ महिनामा नेपाल सरकारबाट उपचार खर्च लिएको फेरिस त अखबारहरूमा आइराखेको छ भर्खरै राष्ट्रपतिज्यू जानुभयो के भएर जानुभएको थियो के को उपचार गर्न जानुभएको थियो यहाँ हुन नसक्ने उपचार के थियो त्यो भनिदिनु पऱ्यो नेपाली नागरिकहरूलाई हामी त्यो जवाफ माग्न सक्ने ठाउँमा म छैन त्यो जवाफ राष्ट्रिय स्वतन्त्र पार्टी स्वर्णेम वाग्ले रवि लामिछाने सोभिता गौतमहरूले त्यो जवाफ माग्नु पऱ्यो र आज यो तिस बत्तिस चौतिस वर्षको अन्तरालमा नेतृत्वले के सुविधा प्राप्त गर्यो र आम नागरिकहरूले चाहिँ कस्तो पूर्ण जीवन बाँच्नु पऱ्यो त्यो कुरा संसदमा पनि देखाउनु पऱ्यो बाहिर पनि देखाउनु संसदभन्दा बाहिर पनि देखाउनु पऱ्यो भएको भनेको गर्नुपर्ने कुरा भनेको मेरो विचारमा त्यो जस्तो लाग्छ संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी अब कसरी प्रस्तुत हुन्छ त्यसले पनि उसको भोलिको दिनको राजनीतिक त्यो यात्रा कतातिर तय गर्छ तय गर्छ तय गर्छ उसले के गर्छ उसले संसदभित्र बसेर नेपाली काङ्ग्रेस नेकपा एमाले नेकपा माओवादीहरूले योभन्दा अगाडि जे गरिराखेका थिए गुलिया मिठा कुरा गरेर परिवर्तन जेललाई परिवर्तन भनिराखेका थिए त्यसैलाई परिवर्तन भनेर ऊ पनि त्यसैमा अभ्यस्त हुन थाल्छ भनेदेखि यो पनि एउटा चाहिँ नाटकीय नाटक मञ्चन हुन्छ होइन आम रूपमा नेपालका राजनीतिक पार्टीहरूले नेपाली जनतालाई गरेको उपेक्षा र नेपाली जनताले हीनता बोधग्रस्त जीवन बाँच्नुपर्ने कुरामा जुन पोलिटिकल पार्टीहरूले पुर्याएको छ त्यसलाई उसले एड्रेस गर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको मलाई लाग्छ त्यो विजय यात्रालाई अरू पार्टीहरूले या, रोक्न छेक्न सक्छन् जस्तो लाग्दैन पुस दसमा बनेको गठबन्धन जो लामो समय टिक्न सकेन तर पुस दसमा जो गठबन्धन बनेको थियो त्यसमा रासोपा पनि थियो रासोपाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पहिले विश्वासको मत दियो फेरि एमाले र राप्रपाले विश्वासको मत दिएनन् तर रासपाले त्यसलाई निरन्तरता दियो mm -hmm. तर यो उपनिर्वाचन सम्पन्न भइसकेपछि उपनिर्वाचनको त्यो नतिजा आइसकेपछि राजसपा सभापति रवि लामिसानेले अब सरकारलाई दिएको त्यो समर्थन फिर्ता पनि लिन सकिन्छ भनेर भन्नुभएको छ यसलाई चाहिँ यहाँले कुन रूपमा बुझ्नु भएको छ त्यो समर्थन फिर्ता लिने मनसायका रूपमा बुझ्नु भएको छ या कतिपयले सत्तामा फेरि उक्लिनेका लागि गरेको एउटा बार्गेनिङका रूपमा पनि विश्लेषण गरिरहेका छन् तपाईँले चाहिँ कुन मेरो विचारमा चाहिँ म चाहिँ एकदम कुनै पनि कुरालाई त्यसलाई बाङ्गो टिङ्गो नभइ नबनाइकन सिधा रूपमा हेर्न खोज्छु होइन सिधा रूपमा र पर्दा पछाडि धेरै चिज छ भने नभनिकन यो पर्दा बाहिर नै धेरै चिज छ भन्ने बुझ्न खोज्छु म त्यसो हुँदाखेरि मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा नजानकै लागि यो तपाईँले भनेको कुरा चाहिँ उसले गरेको र त्यतिबेला परिस्थिति पनि अलिकति राष्ट्रिय स्वतन्त्र पार्टी आफै चाहिँ र उसको पार्टी अध्यक्षलाई नै नागरिकता पासपोर्ट आदि इत्यादि कुराले उनका साना समस्याले कम्प्रोमाइज गर्ने कुरामा पनि गए होलान् यसलाई पनि म अन्यथा भन्दिनँ नागरिकता हातमा लिएर चौतिस वर्षदेखि यो देशलाई चाहिँ गिद्धले मृत गाईको छाला लुचे जस्तो नागरिकता लिएर लुच्ने मान्छे लुचिरहेछ नि त यहाँभन्दा त मैले भने नि त चाहिँ मान्छे बाटामा सडकमा मेरा छोराको बाह्र वर्षको चौध वर्षको छोराको किडनी बिग्रियो उपचार खर्च पाउँ भनेर रा, बसिराखेको छ एउटा नेता करोडौँ करोडौँ रुपियाँ सुडकेसमा भरेर यहाँबाट दिल्ली जान्छ उपचार गर्न कहाँ जान्छ त्यो आजसम्म तपाईँ हामीले के कुरा हेऱ्यौँ न भने यो नेता नेता वरिपरिका मान्छेलाई मात्रै उपचार दिएको उपचार खर्च मात्रै नेपाल सरकारले जम्मा पारेर राखेर कुनै लगानी गर्न सकेको थियो भने हजारौँ मान्छेले काम गर्ने ठाउँ बन्ने थियो होला त्यसो हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षले पनि केही कम्प्रोमाइज गरे होला मेरो विचारमा स्वाभाविक हो होइन स्टेट एउटा छ मेकानिजम एउटा छ एउटा यो मेकानिजममा नयाँ आउने मान्छेलाई त्यहाँ अभ्यस्त हुन त्यहाँ काम गर्न त्यसलाई बुझ्न उसले आफूलाई अलिकति त्रास पाल्नु पनि स्वाभाविक थियो तर आजको दिनमा मलाई लाग्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्रीकै लागि मरिहत्ते गर्छ र सत्तामा जान मरिहत्ते गर्छ भन्ने लाग्दैन र पर्सनल्ली मलाई कसैले सोध्ने हो भने या रिसर्च गर्न आउनेले या अखबारमा लेख्न आउनेले मलाई सोध्ने हो भने बेटर के हुन्छ भने उहाँहरू यो सरकारमा नगइकन सरकारभन्दा बाहिर बसेर संसदमा संसदभन्दा बाहिर नागरिकहरूका एजेन्डाहरू नागरिकहरूका पीडाका कुराहरू यहाँका स्थापित भनिएका पोलिटिकल पार्टीहरूले नेपाली नागरिकहरूलाई गरेको उपेक्षा होइन अझ म त अपराधै भन्न चाहन्छु त्यसलाई उजागर गर्ने काममा लाग्नु श्रेयस्कर हुन्छ पहिले विश्वासको मत राष्ट्रपालले दियो जो दुई पटक होइन त्यसलाई त्यत्रो अस्वाभाविक अन्यथा मान्न सकिन्न भनेर यहाँले भन्नुभयो अब अहिले त्यो दिएको विश्वासको मत त्यो फिर्ता लिन सकिने भनेर जो पार्टी सभापति रासोपाका रवि लामी सानेले जो बताउनु भएको छ त्यति बेला र यति बेलामा जस्तो फरक चाहिँ के भयो होला र अहिले अब सरकारलाई दिएको समर्थन चाहिँ यो कायम राखिरहन आवश्यक छैन भने त्यो चाहिँ डेफिनेटली सोचिराखेको हो त्यो डेफिनेटली मुद्दाको कुरा हो कस त्यति बेला रवि लामी छानेले जुन नागरिकता सम्बन्धी उहाँलाई आफैलाई पनि त्यो बोध त थियो नि त नागरिकतामा केही सामान्य त्रुटिहरू छन् साना ठुला कतरा त्रुटिहरू छन् उहाँलाई बोज्थ्यो होला म नागरिकता को मुद्दा फैसला गर्ने हेर्ने मान्छे नभएको हुनाले त्यो कत्रो खालको त्रुटि हो र कुन त्रुटिमा कस्तो खालको कारवाही हुन्छ भन्ने कुरा मलाई थाहा छैन तर उहाँलाई त त्यो त्रुटि थाहा थियो होला त्यसो हुँदा कम्प्रोमाइज गर्नुपर्छ भन्ने लाग्यो अब त्यो एक किसिम सुप्रिम कोर्टबाट चाहिँ मुद्दा छिनिएर उहाँको सांसद पद एकचोटि गएर पुनः निर्वाचन भएर होइन निर्वाचन आयोगको कुरा पनि छ एउटा कानुनी नागरिकताको कानुनी वैधता पुरा नगरेको मान्छेलाई चुनाव लड्न दिनै पहिल्यै दिनु हुँदैन थियो नि निर्वाचन आयोगले त्यहाँ त ने त्यहाँ त कानुनचीहरू पनि छन् कानुनविदहरू पनि छन् कानुनका हाकिम साहबहरू पनि छन् उहाँहरूले हेर्नुपर्ने कुरा हो नि त्यो त रवि लामी छानेको व्यक्तिगत त्रुटिभन्दा पनि नेपालको निर्वाचन आयोगले पनि विचार गर्नुपर्ने कुरा थियो त्यति बेला त्यो यावत कारणले उहाँले कम्प्रोमाइज गर्नुभयो होला त्यति बेला दिनुभयो होला तर मलाई अहिले लाग्दा चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले अब यो सरकारलाई विश्वासको मत दिन्छ जस्तो मलाई लाग्दैन अब यो देशको राजनीति चाहिँ कसरी अगाडि बढ्ला तपाईँले के देखिरहनु भएको छ तपाईँले अहिले भने जस्तै रासोपाले विश्वासको मत कायम राखी नरहला प्रधानमन्त्रीका प्रति होइन रासोपाले त्यो समर्थन फिर्ता लियो भनेदेखि त्यसपछिको राजनीति कसरी अगाडि बढ्ने देख्नु भएको छ देशको पहिलो कुरा त देशको राजनीतिको कुरा गर्दा यो सरकारको फ्युचर के हुन्छ भन्ने यसको भाग्य भविष्य के हुन्छ भन्ने कुरा हेर्नु पऱ्यो रासोपाले विश्वासको मत दिएन भने सरकार चाहिँ विश्वासको सङ्कटमा पऱ्यो उसले फेरि विश्वासको मत माग्छ होला रासोपा छोडेर पनि अरे अरू मधेसी दलहरू नेपाली काङ्ग्रेस नेकपा का माओवादी केन्द्र आफै अनि एकीकृत समाजवादी मिल्दाखेरि रासोपा छोडे पनि उसको बहुमत चाहिँ पुग्छ फेरि विश्वासको मत माग्छ र फेरि विश्वासको मत, मत प्राप्त गरेर यो सरकार टिकिरहला तर कुरा के हो भनेदेखि छ महिना तिन महिनाको अवधिमा एउटा सरकारले कतिचोटि विश्वासको मत माग्ने होइन रोहितजी मान्छेको कुनै मान्छेको एउटा नैतिक मूल्य चाहिँ हुँदैन प्रधानमन्त्री मन्त्री हुने मान्छेमा कुनै नैतिक मूल्य त्यो मान्छेमा बाँकी रहँदैन त्यो सम्पूर्ण नैतिकताको मूल्य उसले त्याग गरिसकेपछि मान्छे प्रधानमन्त्री मन्त्री हुने हो कतिचोटि विश्वासको मत प्राप्त गर्ने त्यो कुरा चाहिँ त्यो त फेरि अर्को एउटाले छोडिदियो भने फेरि विश्वासको मत प्राप्त गर्न जानु पऱ्यो अघि तपाईँले भन्नुभयो यो राजनीतिक कोर्स कसरी को अगाडि जान्छ भन्ने एउटा कुरा नेपालमा बहुत गाह्रो छ भन्नलाई एकदमै गाह्रो छ हामी अखबार पढ्ने या न्युज हेर्ने या पार्टीहरूका गतिविधि हेरेर बोल्ने मान्छेहरूलाई भन्न कठिन छ किनभने आज एउटा मिलेको छ भोलि बिहान अर्को र अर्को मिलिराखेको हुन्छ होइन भोलि चाहिँ नेकपा माओवादी माओवादी केन्द्र नेकपा एमालेसँग मिल्ने हो कि होइन त्यसका लागि मिल्नका लागि पहिला कुनै बुँदा तय गरेर त्यो बुँदाको छलफलका आधारमा मिल्न जाने भ भने पो यी यी बुँदाहरूमा यी एजेन्डाहरूमा यी पार्टीहरू मिलिराखेका छन् भन्ने हुन्छ होइन यहाँ त के हुन्छ हुन्छ कति बेला अब भोलि प्रचण्डलाई आज बेलुका सुतेका दिन भोलि बिहान हेर्का खड्गौलीसँग मिल्न पा हुन्थ्यो भन्ने लाग्यो भने त अब फेरि त्यता मिल्न जानुहुन्छ यो कोर्सविहीन राजनीति छ यसलाई कोर्स भन्दैन नि यो राजनीति नै कोर्सविहीन यो यो चाहिँ पोलिटिक्स होइन नि नेपालमा ने ने यी पोलिटिकल पार्टीहरूले जसले जसले गरिरहेछन् द्याट इज नट पोलिटिक्स उनीहरूले पोलिटिक्सको नाममा दे आर डुइङ ओन व्यवसाय यो बिजनेस गरिरहेछन् पोलिटिक्सका नाममा त्यसो हुँदा प्रफिट कति बेला हुन्छ अब एक हजारको सामान किन्ने मान्छेलाई भन्दा पसलहरूले पाँच हजारको सामान किन्ने ग्राहकलाई धेरै महत्त्व दिन्छ त्यो त स्वाभाविक हो त्यसो हुँदा उहाँहरूले पनि एउटा व्यवसाय सञ्चालन गरिरहनु भएको छ त्यो व्यवसाय कोसँग मिल्दा बेसी फाइदाजनक हुन्छ त्यसो हुँदा त्योसँग मिलेर व्यवसाय गर्नुहुन्छ यो कोर्स जान्छ भने यो कोर्स होइन यो स्ट्याग्नेन्ट हो यो एउटा गतिरोध हो यो यसको कुनै कोर्स छैन यो गतिरोधमा छ यो एउटा चाहिँ गम्भीर रूपले यो हल्ली राखेको छ सरकार अझ मैले त यो सिस्टमै हल्लिराखेको जस्तो देख्छु होइन त्यसो हुँदा यसलाई यो कोर्स यसरी जान्छ चाहिँ भन्न सकिँदैन कतिबेला उहाँहरू कोसँग कुन स्वार्थका लागि मिल्नुहुन्छ त्यो भन्न सकिने अवस्था नै छैन चौरात्तरको निर्वाचनले बनेको जुन संसद थियो त्यो संसद बिचमा दुईपटक विघटन भयो तर अदालतले फेरि पुनर्स्थापित गरिदियो होइन अब त्यो ठिक थियो बेठिक थियो त्यो संवैधानिक असंवैधानिक भन्ने विषयमा सबैको आफ्नै तर्क छन् अदालतले यो असंवैधानिक नै थियो भनेर भन् भनिदियो अब अहिले संसदमा केही नयाँ राजनैतिक दलहरूले प्रवेश पाएका छन् अहिलेको अङ्कगणित यसो हेर्ने हो भनेदेखि यो झनै अस्थिर यो राजनैतिक अस्थिरता सृजना गर्ने प्रकारको यो अङ्कगणित चाहिँ यो संसदमा छ भनेर भनिन्छ यो संसदले पाँच वर्षकै जुन समय व्यतीत गर्न सक्ने सम्भावना पनि छ भनेर भनिरहँदा तपाईँ मध्यावधिको सम्भावना देख्नुहुन्छ यति बेला अब यसमा तपाईँको प्रश्नको एन्सरमा जानुभन्दा अगाडि मैले अलिकति ब्याकग्राउन्डमा जान्छु यो कन्स्टिट्युसनलाई हेर्नुपर्छ नेपालको संविधान दुई हजार बहत्तरको संविधान भनेको मूलत चार पाँचजना मान्छेको अनुहार हेरेर बनाइयो उनीहरूको पद सोपानको लागि अनुहार हेरेर बनाइयो कसलाई कहाँ फिट गर्ने राष्ट्रपति राख्ने उपराष्ट्रपति राख्ने प्रधानमन्त्री होइन संसारमा कुनै मुलुकमा फरक लिङ्गको राष्ट्रपति र उपराष्ट्रपति हुनुपर्छ भने संसार कुनै कन्स्टिट्युसनमा छ मैले दुई सय मुलुकका कन्स्टिट्युसन गभर्मेन्ट सिस्टम पढेको छु दुई सय मुलुकका संसारका होइन अमेरिकाबाट किताब ल्याएर त्यो कुनै मुलुकमा राष्ट्रपति चाहिँ यो भए यो लिङ्गको भए उपराष्ट्रपति ऊ लिङ्गको हुनुपर्ने सभामुख यो लिङ्गको भए उपराष्ट्रपति उपसभामुख ऊ लिङ्गको हुनुपर्ने होइन यो किन भन्दा चार पाँचजना मान्छेहरूको पद सोपानका लागि बनाइएको कन्स्टिट्युसन भएको हुनाले समस्या मलाई लाग्छ त्यहाँनेरि छ कि अनि यो किन अर्को कुरा के पनि छ भनेदेखि मूल कुरा हेर्नु पर्यो मलाई लाग्छ मान्छेले मोरालिटी राजनीतिक सामाजिक सांस्कृतिक नैतिकता भन्ने कुरा हुन्छ नि नीति हुन्छ नि त्यो नीति नैतिकतामा अडिनु पर्यो चौहत्तर सालको एक सय बहत्तर सिट थियो नेकपाको होइन एक सय बहत्तर सिटको ग संसद थियो त्यो किन ढल्यो भन्दा विपक्षीले ढालेको त होइन उहाँहरूको आफ्नै आन्तरिक कारणहरूले ढलेको र आन्तरिक कारणले तत्कालीन प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यूले संसद विघटन गर्नुभएको पहिलो कुरा त व्यक्तिहरूसँग आन्तरिक आफ्नो पार्टी म्यानेजमेन्ट गर्ने व्यवस्थापन गर्ने क्यापेसिटी हुनु पऱ्यो नि यहाँ मान्छेहरूले समृद्धिको कुरामा होइन विकासको कुरामा मान्छेहरू बडा आशावादी हुन्छन् नि जुन पार्टीहरूले आफ्नो पार्टीको सांसद सङ्ख्यालाई व्यवस्थापन गरेर राख्न सक्दैन आफ्नो पार्टीको सांसद सङ्ख्यालाई व्यवस्थापन गरेर राख्दैन त्यो नेगोसिएसन क्यापेसिटी त्यो लिडरसँग छैन डेपुटी लिडरसँग छैन एउटा अध्यक्षसँग छैन अर्को अध्यक्ष छैन सिनियर लिडरहरूसँग छैन उसले यो होल सिस्टमलाई व्यवस्थित बारेर लिएर जान्छ भन्ने परिकल्पना नै गलत परिकल्पना हो त्यो आशा नै गलत आशा हो होइन त्यो त्यसको मूल तात्पर्य चाहिँ यो राजनीतिमा भएका यी व्यक्तिहरूको नेगोसिएटिङ क्यापासिटी नहुनु पार्टी व्यवस्थापन गर्ने क्षमता नहुनु त्यो कुरा ठुला पार्टीहरूमा आजको दिनसम्म पनि जस्ताको तस्तै छ जुन मध्यावधिको सम्भावनाका विषयमा यति बेला यहाँले यति बेला यति बेला त्यो धेरैले यो सम्भावनाको विषयमा कुरा गरिरहेको देखिन्छ तपाईँलाई के लाग्छ यो संसदले पाँच वर्षको जुन समय हो त्यो काट्न नपाउला के भजिरहरूले मध्यावधि हुन दिँदैन सुप्रिम कोर्टका नजिरहरूले मध्यावधि हुन दिँदैन नेपालको कन्स्टिट्युसनले पनि मध्यावधिको परिकल्पना गरेको छैन एकदम कम्प्लेक्स अवस्थामा मध्यावधिमा जान सक्ने परिकल्पना छ त्यो जटिल अवस्थामा त्यो जटिल अवस्थामा पुर्याउन पार्टीहरूलाई कठिन छ मूलभूत कुरा मैले फेरि त्यही कुरा दोहोरिन्छ यही संसद रहँदा यी खेलाडीहरूको वैयक्तिक इन्ट्रेस्ट आपूर्ति हुने अवस्थासम्म यो संसद रहन्छ यी प्लेयरहरूको आफ्नो वैयक्तिक इन्ट्रेस्टमा ठुलो धक्का पर्छ भने त्यतिबेर मध्यावधिमा जान सक्छन् तर अब किन जाँदैनन् भने अब त आफूलाई चुनौती दिने राष्ट्रिय स्वतन्त्र पार्टी आयो अरू पार्टीहरू आए जनमत पनि आयो पश्चिम कैलालीतिर नागरिक उन्मुक्ति पार्टी आयो यस्तो अवस्थामा मध्यावधिमा जान नेपाली काङ्ग्रेस नेकपा का एमाले र माओवादी तयार होला र मध्यावधिमा जाँदैनौँ चौरासीसम्म मेरो विचारमा यस्तै जाने हो यस्तै एउटा अस्थिर एउटा अप्रभावकारी इनएफिसियन्ट इनएक्टिभ गभर्मेन्ट सिंहदरबारको सत्तामा बसिरहन्छ त्यसले आफ्ना केही आसेपासेहरू नियुक्ति सरुवा बडुवा आदिको काम गरिरहन्छ तात्विक रूपमा देशको डेभलपमेन्टलाई देशको सामाजिक विकासलाई देशको चाहिँ नागरिकहरूको सेवा सुविधा पुग्ने कुरामा तात्विक रूपमा नेपाल अगाडि बढ्न चौरासीसम्म सक्दैन अहिले उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन प्रकारको नतिजा ल्यायो यो नतिजाका कारणले पनि यसरी मध्यावधिमा जान जो हौसिएका रौसिएका जेसुकै भनौँ होइन ती दल र अन्य दलहरू पनि लाई पनि यो यो मध्यावधिको यो यो उपनिर्वाचनको जो नतिजाले चाहिँ अलिकति झस्काइदियो होला होइन अलिकति होइन र धेरै झस्काएको छ यदि यो प्रकारको नतिजा आउँदैन थियो भनेदेखि मध्यावधिका लागि केही दलले खुट्टो उचाल्न सक्थे गर्ने थिए होला नि तर यो एउटा यस्तो एउटा इभेन्ट भयो नि राष्ट्रिय स्वतन्त्र पार्टीको चितवन र तनहुँको रिजल्ट चाहिँ चुनावी रिजल्ट त्यसले यी दलहरूलाई मध्य अवधिमा जान अब उत्प्रेरित गर्दैन यिनीहरूले आज नेपाली काङ्ग्रेस र नेकपा माओवादीको गभर्मेन्ट छ भोलि एमाले र नेकपा माओवादीको होला होइन अनि पर्सि फेरि एमा नेकपा माओवादी र नेपाली काङ्ग्रेसको होला यही कुरा भइरहला अरू अरू, अरू दलहरू पनि जसरी हुन्छ जे गरेर हुन्छ एउटा मन्त्री लिएर दुईवटा मन्त्री लिएर पनि जान खोजेको चाहिँ सरकारमै हो सत्तामै हो त्यसबाट जोगिएर बस्न सक्यो भनेदेखि थियो नेपालको राजनीति जुन हिलो छ मैलो छ त्योबाट सडक्क बस्न सक्यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेदेखि एकातिर उहाँहरूलाई मधेवधिमा जान रोक्छ अर्कोतिर उसले आफ्नो पोलिटिकल ग्राउन्ड पनि ग्रासरुटमा बनाउन सक्छ त्यही कारण हो कि मध्यावधिमा जान सक्दैन अघि नै तपाईँले जस्तो यो व्यवस्था नै त्यो कता कता धर्म राखेको जस्तै कि कस्तो कस्तो छ भनेर जे भनिराख्नु भएको थियो नि त्यसलाई यो अन्तर्राष्ट्रिय जो भूराजनीतिले कतिको प्रभावित पार्न सक्छ त्यतासँग जोडेर कसरी विश्लेषण म भूराजनीति जियो पोलिटिक्सको विज्ञ होइन त्यो मेरो सब्जेक्ट पनि होइन त्यसो हुँदा म त्यो कुरामा धेरै जान्न चाहन्न तर मेरो बुझाइमा मूल कुरा चाहिँ यही माटोमा यही धरतीमा उभिएर हुने कुराहरू हुन् मूल कुरा, कुरा चाहिँ होइन यो व्यवस्था धर्मर छ भन्नुको एउटा तात्पर्य चाहिँ के भने नब्बे सिट ल्याएको नेपाली काङ्ग्रेस सरकारलाई सपोर्ट गरेर बसिरहेछ असी सिट ल्याएको नेकपा एमाले चाहिँ अपोजिसनमा छ तिस एकतिस सिट ल्याएको बत्तीसिट ल्याएको बत्तिस सिट ल्याएको माओवादी चाहिँ ने, सरकारको नेतृत्व गरिरहेछ सरकारको नेतृत्व गरिरहेछ यो संसारको कुनै पनि मुलुकमा यस्तो हुँदैन मैले पढेको मैले देखेको चाहिँ यस्तो खालको एकचोटि इन्डियामा चन्द्रशेखरको पाँचजना सांसद भएका बेला चन्द्रशेखरलाई प्रधानमन्त्री बनाए तिन महिना त्यो प्रधानमन्त्री चल्यो होइन त्यो एउटा रेयर केस होला दुनियाँमा बाँकी केस सबै हाम्रामा देखिन्छन् त्यो इस व्यवस्था स्ट्रङ थियो भने यो सिस्टम बलियो थियो भने मान्छेहरूको राजनीतिको नैतिक मूल्य इस्टाब्लिस थियो भने त होइन त्यो त ठुलो पार्टीले सरकारको दाबी गर्थ्यो नि त्यहाँदेखि ठुलो पार्टीले नबनाउँदाखेरि सेकेन्ड लार्जेस्ट पार्टीले दाबी गर्थ्यो हो नि होइन सेकेन्ड ठुलो पार्टीभन्दा एक तिहाई सिट हुने पार्टीलाई सरकारमा राखेर अनि ठुलो पार्टी चाहिँ एउटा अर्थमन्त्री एउटा के मन्त्री बनाएर बसिराखेको छ यो सिस्टम धर्मर छ भन्ने यो एउटा एक किसिमको चल्न नसक्ने बिन्दुमा छ र यसलाई जबरजस्ती धकेलिराखेको छन् भन्ने कुराको उदाहरण त मेरो विचारमा यही हो त जियो पोलिटिक्सको कुरा गर्दाखेरि मलाई चाहिँ इन्टरनेसनल फोर्सेसहरूले कसरी काम गरिरहेछन् म त्यो अध्यता नभएको हुनाले म भन्न सक्दिनँ तर मूल कुरा चाहिँ मैले यहीँ हाम्रै सिंहदरबारमा बालुवाटारमा बालकोटमा र चक्रपथमा त्यहाँ नै आजको दिनमा प्रमुख कुरा, अब को को कुरा हो अब रवि लामिछानेको पार्टीको अफिस कहाँ छ त्यो पनि अलिकति पावर ट्रान्सफर त्यहाँ हुन्छ उहाँहरूले आफ्नो आन्तरिक कुरालाई मिलाउन सक्ने हो एउटा डिसिजन गर्न सक्ने हो पब्लिक हितका निर्णय लिन सक्ने हो भनेदेखि जियो पोलिटिक्सले मात्रै धेरै थोक बिगार्छ या सपार्छ भनेर म चाहिँ भन्दिनँ अब हामी कुराकानीको अन्त्यतिर छौँ हजुर अहिलेको व्यवस्था नै कस्तो धर्मर धर्मर चाहिँ के आधारमा यहाँले भन्नुभयो एउटा अर्को यसैमा मैले पुरक जिज्ञासा पनि राखेँ र पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता पछिल्ला महिनाहरूमा अलिक बढेको हो कि जस्तो देखिएको छ त्यो के कारणले चाहिँ यो बढिराखेको होला र सँगसँगै यसैमा अहिलेको उपनिर्वाचनमा राज संस्था हिन्दू राष्ट्र भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको अवस्था एक हिसाबले भन्यो भनेदेखि हरिविजोग नै भयो भन्दा फरक नपर्ला किनकि तिनै ठाउँको मत जोड्दाखेरि पनि हजार मत पनि उसले पुर्याउन सकेन सात सय चामचोकै मत उसले प्राप्त गर्यो तिन ठाउँको गरेर के भन्ने मलाई मलाई यो तपाईँले भनेको मेरा लागि यो जटिल प्रश्न हो किन जटिल प्रश्न हो भनेदेखि संस्थाको सक्रियता अखबारमा अनि मेरा केही फेसबुकमा भएका साथीहरूले फेसबुकमा पोस्ट गरेका मेसेजहरूबाट मैले देख्छु मूल कुरा राजतन्त्र राजा पूर्व राजा ज्ञानेन्द्र राजतन्त्र पुनस्थापित गर्न कति सक्रिय हुनुहुन्छ मलाई त्यो थाहा छैन नेपालको राजनीतिमा सक्रियता भनेको सडकमा देखिनुपर्छ भन्ने आम मान्यता छ आम मान्यता सडकमा देखिनुपर्छ परिवर्तनका लागि भन्ने मान्यता छ एकाडेमिक या प्रोफेसनल या बौद्धिक प्राज्ञिक बौद्धिक र व्यावसायिक अभ्यास गरेर नेपालमा परिवर्तन गर्न आजसम्म सकिएको छैन नेपालमा परिवर्तन ढुङ्गा मुडा जुलुस आन्दोलन धर्ना नारा होइन गोली लाठी त्यो देखिन्छ त्यो यसरी हेर्दाखेरि राजा आफै राजतन्त्र पुनस्थापित गर्न कति सक्रिय हुनुहुन्छ त्यो त मलाई थाहा छैन त्यो मैले आम रूपमा सडक गतिविधि चाहिँ त्यो देखाएको छैन होइन देखाएको छैन यो व्यवस्था धर्मर छ भन्नुको मेरो भनाइमा तपाईँको प्रश्नलाई चाहिँ मैले यो किनभने एउटा कुरा चाहिँ यो व्यवस्था कसरी धर्मरमा छ भने एउटा आम मान्छेहरूले यो सिस्टम नै काम लाग्दैन कि भन्ने प्रश्न उठाउन थालेका छन् हजुर <t boys> यो सिस्टमै काम लाग्दैन कि भन्ने प्रश्न उठाउन थालेका छन् अर्को ठुलो सङ्ख्याका मान्छेहरूले सङ्घीयताका कारणले खर्च धेर भयो भन्ने प्रश्न उठाउन थालेका छन् कुनै प्रदेश सरकारले प्रदेशको सांसदले केन्द्रीय सरकारले अर्थ मन्त्रालयले अनि अर्को एउटा वित्तीय आयोग छ नेपाल सरकारको त्यो वित्तीय आयोगले कसैले पनि सङ्घीयताका कारणले यो पैसा यति खर्च भएको होइन खर्च हुने अरू कारण छन् भनेर भन्न सकेको छैन मान्छेहरूले प्रश्न उठाइराखेका छन् सङ्घीयताका कारणले खर्च धेरै भयो भन्ने मान्छेहरूले यो व्यवस्था धर्मर भयो भन्ने प्रश्न उठाइराखेका छन् तर कुनै पार्टीको कुनै नेताले कुनै संसद सा सं� संसदमा कुनै सांसदले यो सिस्टम स्ट्रङ छ यो कारणले स्ट्रङ छ भनेर कहीँ उनले वक्तव्य दिइराखेको छैन मैले यो कमजोर छ भन्नुको कारण चाहिँ त्यो अर्को यो कमजोर छ भन्नुको कारण चाहिँ के हो भनेदेखि यो अपरेटरहरू होइन त्यो अपरेटरहरूले यो अपरेसन गर्ने चाहिँ तरिका नै गलत तरिकाले यो व्यवस्थाको यो सिस्टमको अपरेसन गरिराखेका छन् यो जब अपरेसन गलत हुन्छ भने कि त के अरे मान्छे मर्न सक्ला या बिरामीको न नहुन सक्ला डाक्टरलाई कारवाही सक्ला त्यही होइन मेडिकल साइन्समा भन्ने हो भनेदेखि अनि यो गलत तपाईँहरूले यसको यो बे सिस्टमको अपरेसन भइराखेको छ त्यो गलत तपाईँहरूले सिस्टमको अपरेसन भएपछि के हुन्छ त भन्दा या त मेसिन बिग्रिन्छ या त संयन्त्र बिग्रिन्छ या त्यो संयन्त्रले मान्छेहरूलाई प्रभावित पार्छ पीडित बनाउँछ यो त्यो अवस्थामा छ यी कारणहरूले मैले यो व्यवस्था धर्मर भनेको हुँ बने बने यो धर्मरलाई म राजतन्त्रको एक्टिभिटिजसँग जोड्न चाहन्न मैले राजतन्त्रले यो व्यवस्था हुँदैन भनेर भनेको वक्तव्य पनि देखेको छैन यो व्यवस्था परिवर्तन गरौँ म आउँछु या अरू कोही आउँछ भनेर त्यो भनेको मैले छन् मैले यसैमा अर्को सोध असन्तुष्टि डरलाग्दो असन्तुष्टि आम मान्छे यसैमा अर्को यहाँलाई सोधेको थिएँ जुन राप्रपाले यो उपनिर्वाचनमा जुन प्रकारको मत प्राप्त गऱ्यो हजार तिनै ठाउँको जोड्दाखेरि पनि हजार पनि पुर्याउन सकेन यसलाई चाहिँ कुन रूपमा भएको छ भनेर सोधिरहेको थियो मेरो यो जिज्ञासा थियो हिजो पनि राप्रपाको एक किसिम धेरै ठाउँमा एमालेसँगको सहकार्यबाट राप्रपाका यति सिट प्राप्त भएका हुन् राप्रपाको चुनावमा चाहिँ व्यक्तिको व्यक्तिको एउटा व्यक्तित्व अनि मिडियाले दिएको उसलाई महत्त्वले पनि ठुलो प्रभाव पार्ने रहेछ होइन व्यक्तिको व्यक्तित्व र मिडियाले दिएको महत्त्वले त्यो राप्रपाको व्यक्तित्वमा मैले प्रश्न उठाउन चाहन्न को को उम्मेद्वार हुनुहुन्थ्यो तर तपाईँहरू जस्तो प्रचार संयन्त्रमा उहाँहरूको काहीँ नामै थिएन ना, प्रचारमा राप्रपा धेरै अगाडि जान्छ राप्रपाले हिन्दू राज्य र आ, आ, हिन्दू राजतन्त्र राजतन्त्र पुनर्स्थापित गर्छ भन्ने कुरा चाहिँ यो असम्भव परिकल्पना हो अहिले चौध सिट आयो अर्को चुनावसम्ममा सोह्र सिट आउला या आठ दस सिटमा झर्ला या एक दुई सिट होला राप्रपाले त्यो सब्सट्यान्टिभ यो राजनीतिमा सब्सट्यान्टिभ चेन्ज ल्याउन सक्ने पोजिसनमा राप्रपा पुग्न सक्दैन राप्रपा यो राजनीतिलाई सब्सट्यान्टिभ चेन्जमा पुर्याउन यदि ठिक ढङ्गले काम गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले सक्छ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद धन्यवाद रोहितजी यहाँलाई पनि धेरै धेरै धन्यवाद मलाई समय यो फोरम उपलब्ध गराउनुभयो हस् धन्यवाद आदरणीय दर्शक पनि हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक श्रवण शर्मासँग उहाँसँगको यो कुराकानी कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार